तिमीलाई खाना पकाउन आउँछ? आउँछ आउँछ। मलाई पकाएर खुवाउन सक्छौ? मजाले त ठुलो कुरै भएन नि त्यो पकाएर खुवाउने त। हस्बेन्ड चाहियो कि नोकर चाहियो कि? एकदमै डिमान्डिङ हुन्छ नि, तैँले भात पनि पकाउनु पर्छ अरे, लुगा पनि धुनु पर्छ अरे, होइन? अब त्यो त मैले अब भन्नलाई हुन्छ नि, अब मैले गर्छु ल हुन्छ भन्दै होइन, तर यत्रो नि गर्दिनँ नि। सो आई हो प्यालेस वाट इज अप, माइल्स हियर। एन्ड आजकल लकडाउनमा मान्छेहरू फेसबुकतिर र सोसल मिडियाहरूतिर धेरै इन्भल्भ भइरहेको छन्। सो यसैको बिचमा केही मान्छेहरू हुन्छन् नि बौलाइरहेको छन् क्या, लिटरली मतलब कुछ भी पोस्ट गरिरहेको छन् यिनीहरू, मत जे मनमा आयो त्यही पोस्ट गरिदिइरहन् फेसबुकमा। तिमीहरू बिलिभ गर्दैनौ होइन? ओके लेस लेस गो, आज होइन म तिमीहरूलाई देखाउँछु फेसबुकका केही लेजेन्ड्सहरू। सो लेट्स स्टार्ट द भिडियो विदाउट एनी डिले। सो हाम्रो पहिलो पोस्टमा रहनु भएको छ जो 30 म्याक्स बोरेक्स, यस कतै सेक्सी नाम छ। सो यस लेट्स मिट दिस फेसबुक लेजेन्ड जो 30 म्याक्स बोरेक्स, प्लिज वेलकम हिम। ये क्या है? र जति घटिया उनको पोस्ट छ त्योभन्दा घटिया उनको क्याप्सन छ। सो उनले लेख्नु भएको छ फिलिङ फिमेल। वाह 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 भोसडी के वाह, सो यो आइफोन म्याक्स आइफोन 12 म्याक्स भन्ने आएदेखि मान्छेहरूले नाममा धरि म्याक्स लगाउनु थालिसकेको छ क्या। योभन्दा पहिला मैले एउटा भिडियो हालेको थिएँ, त्यसमा नि एउटा म्याक्स नेपाली भन्ने थियो। सो हि इज जस्ट लिटल ओल्डर भर्जन अफ हिम एन्ड फिलिङ फिमेल। आई वाज थिङ्किङ इफ यु ह्याड रिटन फिलिङ जर्नी देन यसको पोस्ट के हुन्थ्यो होला। सो फेसबुकमा जति धेरै लाइक त्यति धेरै पपुलर हुन्छन्। सो मान्छेहरूले विभिन्न खालको फोटोहरू एडिट गरेर हाल्न थालिन् लाइक्सको लागि। एन्ड हाम्रो फेसबुक लेजेन्ड्सहरूले के सोच्छन् भने, हामी किन पछि पनि, हामी पनि यसमा अगाडि आउँछौँ। सो यिनीहरूले पनि फोटो एडिटिङ गर्न सुरु गर्नु भइसकेका छन्। सो यसको एक्जाम्पल म दिन चाहन्छु यो फोटोसँग। या उनले एडिट गरेका हालेको फोटो यो, मतलब हाउ इम्प्रेसिभ एडिट क्या भने, सिधै नाकबाट औँला घुसाएर आँखाबाट निकालेको छ। ओ माई गड, आउट अफ दि वर्ल्ड क्या, आउट अफ दि वर्ल्ड। क्रिएटिभिटीको हद छैन क्या कुनै। यो भाइ बाहिर छ तिमीहरूलाई, त्यो खतरावाला भाइ। बेस्ट फोटो एडिटिङ अवार्ड गोज टु दिस गाई, #2021। सो एडिटिङको दुनियाँमा अर्को एउटा दिदी नि हुन्छ हाम्रो, होइन? यो दिदी कसम से भन्ना छु, यो दिदीको घरमा बत्तीको बिल एकदम कम उठ्छ होला, किनकि राति बत्ती बाल्नै पर्दैन, यति गोरो हुनुहुन्छ भने। एन्ड एक्चुली सी इज नट गोरो क्या भने, सी इज साइनिङ, सी इज ग्लोइङ। साल यो दिदीको साइन देखेर घाम धरि लजाउला। सो यस्तै गरी हाम्रो अर्को लेजेन्ड हुनुभएको छ स्व्यागवाला दिदी। सो उनको पोस्ट पेस गरौँ, स्व्यागवाला दिदी। एन्ड यो पोस्टमा उनले क्या म्याचिङ क्याप्सन हाल्नुभएको छ, कसैको मनमा त होला नि मेरो लागि माया नै। यति कन्फिडेन्स तिमीहरूलाई कहाँबाट ल्याउँछौ क्या, यस्तो पिक हाल्नको लागि, अपलोड गर्नको लागि। कसम मैले एउटा पोस्ट हाल्नको लागि 10 सोध्छु कि यसको ड्रब्याक्स के हुन्छ। एन्ड यो दिदी यस्तो खतरनाक पोजमा यस्तो खतरनाक पोस्ट हाल्नु भएको छ, थाहा छ तिमीहरूलाई योबाट के थाहा हुन्छ कि हाम्रो दुनियाँ कति भ्यारेन्ट छ भनेर। साला यो फोटो देखेर त हाम्रो सिसान दाई श्रृङ्खला छोडेर आउनु होला। यही पटक के चोट देंगे, चल निकल मार्दर चोट। एन्ड स्व्यागबाट याद आयो अर्को हाम्रो स्व्याग दिदी हुनुहुन्छ। सो लेट्स प्रेजेन्ट हाम्रो अर्को स्व्यागवाला दिदी। सो इनको पोस्ट भन्दा नि क्याप्सन खतरा छ क्या, फक यु हिटर्स। यस नट हिटर्स, इट्स कल्ड हिटर्स। एन्ड जुन पोजमा बसेर तपाईँ बिचको औँला देखाइरहनु भएको छ नि, त भगवान्ले नि तपाईँ जस्तोको लागि नै बनाइदिएको होला क्या त्यो बिचको औँला नि। ये बड़ी अच्छी बात कही आप।
सो यस्तै गरी अहिले हाम्रो फेसबुकमा निब्बा निब्बीहरूको संख्या नै धेरै बढिरहेको छन्। जस्तै कि यो दुईजना सारा क्लास चारका बुढाबुढीहरू यस्तो पोजमा फोटो खिचेर क्याप्सन हाल्छन्, स्टे विथ यु नाइम, तिमीहरू मलाई भन हामी कौन सा जमानामा जिइरहेछौ क्या, दुनियाँ यति अगाडि बढिसक्यो मलाई अहिलेसम्म थाहा पनि थिएन। यहाँ 25-30 वर्षको लोन्डाहरू सिङ्गल बसेर हातले काम चलाइरहेछन् एन्ड यो 7-8 वर्षको बालकहरू स्टे विथ यु भनेर क्याप्सन हालिरहेको छन्। त्यही नि विथ दिस सेक्सी पोज नान, यसको बाउहमर काट्छन् क्या यिनीहरूको, दुइटैलाई घर लागेर एक एक कुचो हान्नुपर्ने अनि थाहा पाउँदै स्टे विथ यु। एन्ड आजकल यो फेसबुकमा ट्रेन्ड चलिरहेछ नि छुट्टै, दिस इज माई बॉयफ्रेंड, सी इज माई गर्लफ्रेंड, सी इज माइन, दे आर योर्स, अब साला नेशनल होलिडे हो सबैलाई डिक्लेयर गर्दै हिँड्दाको, अब हो त आफूसँगै राख। मेरा बाप बदमाश था, मैं बदमाश ही हूं। सो मैले एउटा पोस्ट देखाएको थिएँ फेसबुकमा, त्यसको क्याप्सन सुन है तिमीहरू। डियर लभ, आई एम भेरी लक्की टु मिट यु, टु नो यु, यु हेभ बिन अ भेरी गुड फ्रेन्ड फ्रम दि भेरी start, you are there for me when I need a helping hand, we fight a lot but brighten my day, I need a good laugh and you make me realize just how special it is to have a wonderful friend like you in my life, I am so blessed to have a best friend like you, my friendship for you always be true, I wish you a very happiness and heart can hold, may God fulfill your every needs and keep you always happy. So etro lamo post timalai ke lagcha kina lekheko hola, option a friendship day ko lagi, option b apology dina ko lagi, option d birthday ko lagi, ya option d time pass ko lagi, guess? So, सही उत्तर रहेको छ ऑप्शन सी। अजी शॉक लगा है शॉक। Yes guys, yes, this is a birthday wish। नतिमाले यहाँ birthday wish जस्तो कतै कहीं देख्यौ? नहीं छ छ, last मा छ। Happy birthday Maya #special1, hope you see you soon, love you a lot BFF। जुन चाहिने थियो ह्याप्पी बर्थडे त्यो चाहिँ टु वर्ड्समा लास्टमा लेखेको छ। अरे भन्दालाई थाहा त होस् कि के पढिरहेछ साथ, जब मैले फर्स्ट टाइम पढेँ मलाई लाग्यो कि यो झगडा सगडा केही भयो होला सो एपोलोजी लेखिरहेको, तर जब लास्टसम्म पढेँ इट हेज रिटन ह्याप्पी बर्थडे। साला यत्रो लामो मैले एसे लेखिदिनँ होला एक्जाममा जति लामो यसले बर्थडे विस लेखाएछ। एन्ड मैले एउटा कुरा थाहा पाएन, यो बिएफएफको मतलब के हो? साला युज गर्नुपर्छ बफ हुन्छ, BFF, बेस्ट फ्रेन्ड फर एभर, साला दुई दिन म्यासेज नगर तेरो बेस्ट फ्रेन्ड अर्कैसँग उड्छ। सो थ्याङ्क यू गाइस फर वाचिङ, होइन भिडियो अलिकति लेट आयो किनकि योभन्दा पहिला नि मैले एउटा भिडियो हालेको थिएँ तर युट्युबले त्यसलाई ब्लक गरिदियो, बिकज युट्युबकै रोस्ट गराएको थिएँ मैले, सो युट्युबले ब्लक गरिदियो सिधै भिडियो। योभन्दा पहिला नि मैले एउटा युट्युबको ट्युटोरियल भिडियो हालेको थिएँ, याद छ तिमीहरूलाई भनी, त्यो पनि त्यसले विदाउट रिजन ब्लक गरिदियो, यो पनि ब्लक गर्यो। सालमा अब भन्दैछु म हाल्दै हाल्दिनँ युट्युबको भिडियो, उठाएरै हाल्दिनँ म जिन्दगी पनि भने, अर्कोचोटि त सालाले सियर च्यानलै ब्लक हालिदिन्छ मेरो। सो भिडियो त्यसरी लेट आइरहेको छ एन्ड अब भिडियो आउँछ चाँडै नै धेरै धेरै होइन। सो यसै गरी भिडियो हेर्दै गर्नु होइन लास्टसम्म, सी यु सुन, स्टे सेफ बिकज अहिले कोरोनाको धेरै केसहरू बढिरहेको छ होइन, स्टे एट युर होम, स्टे सेफ, धेरै बाहिर ननिक्लिनु होला, सी यु इन द नेक्स्ट भिडियो, भिडियो हेर्दै गर्नु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, जे छ सबै गरिदिनु होइन, सी यु इन द नेक्स्ट भिडियो, सायोनारा, टाटा, गुड बाई। शायरी एउटा सुनौँ न, दिनमा हराउँछौ रातमा हुन्छ र माया, दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर्पो सोध्छेउ त जातमा हुन्छ र माया, तिमी त सजिलै लिने पनि रहेछौ दिने पनि रहेछौ, हाम्रो त मनमा छ तिम्रो हातमा हुन्छ र माया।